नमस्ते साथीहरू, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा मेरो टेस्ट रिपोर्टको एनाउन्समेन्ट गर्न गइरहेको छु, जो चाहिँ मेरो प्रिभियस भिडियोमा पनि तपाईँहरूलाई भनिरहेको थिएँ। अनि यो भिडियो मैले बनाउनुको मतलब चाहिँ तपाईँहरूलाई जस्ट मोटिभेट गर्नुको लागि मात्रै हो। यो मैले देखाउन खोजेको होइन, मेरो बारेमा केही देखाउन खोजेको होइन। अनि यो चाहिँ जस्ट मोटिभेट, किनभने कतिजनालाई आइडिया हुँदैन, अनि यो भिडियो हेरेर चाहिँ कतिजनाले सिक्न सक्नुहुन्छ है, यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ। यो त जस्ट नलेजको लागि मात्रै मैले यो भिडियो बनाएको हो, नो अफेन्स। अनि हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ, साथीहरू, अहिले भन्दाखेरि 3-4 महिना अगाडिदेखि चाहिँ मैले एकदमै मेरो यहाँनिर बडीमा कोलेस्ट्रोल लेभल चाहिँ हाई भयो भनेर भनिरहेको थिएँ तपाईँहरूलाई। कोलेस्ट्रोल चाहिँ होइन, त्यो कोलेस्ट्रोल जस्तै, तर कोलेस्ट्रोल देखाउँदाखेरि चाहिँ नर्मलै देखाउँछ, तर कोलेस्ट्रोल नै हुन्छ, त्यो पनि एउटा फ्याटै हो, तर कोलेस्ट्रोल चाहिँ भन्दैन त्यसलाई। तर फ्युचरमा त्यो हाई हुँदै गएपछि तपाईँको कोलेस्ट्रोल लेभल पनि हाई हुनसक्छ, त्यो पनि एउटा फ्याटै हो। त्यो चाहिँ नन एल्कोहोलिक फ्याट भन्छ, जो चाहिँ लिभरमा हुन्छ हाम्रो। अनि एउटा हुन्छ एल्कोहोलिक, जो चाहिँ मातेर बनिएको फ्याट हुन्छ, अनि त्यो जस्तै ड्रिङ्क गर्ने एल्कोहल गर्ने एल्कोहोलिक मान्छेहरूको हुन्छ होइन, लिभर सिरोसिस हुन्छ। त्यो चाहिँ फर्स्टमा चाहिँ फ्याट जमिन्छ लिभरमा, अनि बादमा चाहिँ त्यही गएर लिभर सिरोसिस, लिभर क्यान्सर भन्नेहरू हुन्छ होइन। अनि यो फ्याट चाहिँ जमिँदाखेरि चाहिँ हाम्रो केही सिम्टम हुँदैन, केही दुख्नु सुक्नु केही हुँदैन। मेरो पनि फर्स्टमा म डक्टरकोमा गएको थिएँ कुम दुखेर, त्यति बेला मैले कुमलाई देखाउँदाखेरि चाहिँ यो मसल्स पेन हुँदाखेरि चाहिँ मेरो ब्लड टेस्ट भयो, ब्लड टेस्टमा चाहिँ यो फ्याट निस्कियो। अनि मैले के भन्नु चाहेको भने चाहिँ साथीहरू, हो मैले यो मेरो लिभरको फ्याट हाई भयो भन्दाखेरि चाहिँ एकदमै मलाई डर लागेर मैले रुएर खाना नखाएर टेन्सन भएर डिप्रेसन हुनला जस्तो भएर डिप्रेसन हुनला जस्तो होइन, भयो नै होला सायद, किनभने एक कुरो त्यही फिलिङ्स मात्रै आइरहन्थ्यो दिमागमा। अब यत्रो एजमा नै यो भयो होइन, अब के गर्नु होला फ्युचरमा, अब फ्युचर अझै डल्लै छ, बाँकीको जिन्दगी कसरी काम गर्नु होला भनेर टेन्सन भयो। अनि मैले टेन्सन नै टेन्सनमा त्यत्तिकै कति दिन बित्यो, अनि फेरि रिचेक गर्दाखेरि चाहिँ फेरि पनि त्यस्तै नै आयो सेकेन्ड टाइम आफ्टर 2 विक्स गर्दाखेरि। सो मेरो रिपोर्ट चाहिँ के भन्छ भने, यसलाई चाहिँ एएसटी भन्छ साथीहरू, एएसटी एन्ड एएलटी। यो चाहिँ हाम्रो कोलेस्ट्रोल जस्तै हो, फ्याट हो, तर एएसटी र एएलटी भन्छ यसलाई। अनि फर्स्टमा चाहिँ मेरो 40 निस्कियो, यहाँ डक्टरले हाई लेखिदिनु र डल्लो गरिदिनु भएको छ, यो हाई भएको माने होइन, डल्लो गरिदिनु भएको छ। अनि यो 6 विक पछि चाहिँ अल्ट्रासाउन्ड गर ल भनेर भन्नुभएको थियो। अनि त्यसको बाद फेरि आफ्टर 2 विक्स, 2 मन्थ, सरी, 2 महिना बादमा फेरि मैले फेरि रिपिट गरेँ, रिपिट गर्नु किनभने कोही बेला मिस्टेक पनि हुनसक्छ ल्याबबाट भनेर। फेरि 2 महिना बाद गर्दा झन् अर्को पनि हाई भएर आयो, जुन चाहिँ नर्मल थियो पहिला त्यो पनि हाई भएर आयो। सो त्यसको मतलब मैले हेल्थलाई राम्रोसँगले केयर गरेको थिइनँ अहिले सोच्दाखेरि चाहिँ, किनभने एक प्रकारको मेरो बेली चाहिँ ठुलो होइन। अन्त त्यसको बाद चाहिँ डक्टरले मलाई भन्नुभयो, प्यानिक नहुनु, तिमी एक्सर्साइज गर्नु होइन, डाइट फलो गर्नु भनेर। मैले कतिवटा यो त्यहाँदेखि चाहिँ मैले युट्युबमा पनि यो युट्युब भिडियोहरू अपलोड गर्नु थालेँ, अनि त्यसमा चाहिँ मैले डायट प्लानहरू, कतिवटा हेल्दी ड्रिङ्क्सहरू पनि भिडियो बनाएको थिएँ, किनभने मैले फलो पनि गर्दै थिएँ, अनि त्यसको साथसाथ मैले भिडियो पनि बनाउँदै थिएँ, सायद कसैलाई हेल्प हुन्छ होला, कसैको यस्तो प्रब्लम छ भने भनेर चाहिँ मैले गरिरहेको थिएँ। अनि फाइनली हिजो चाहिँ मैले मेरो कल आयो डक्टरकोबाट, मेरो चाहिँ थर्ड टाइम चाहिँ मैले टेस्ट गरेँ, अनि फाइनली मैले हाईदेखि नर्मल, एकदमै नर्मल रेन्जमा आयो मेरो ब्लड टेस्टको रिपोर्ट। पेपर मैले लिएको छुइनँ, किनभने आजकल चाहिँ कोरोनाले गर्दामा हाम्रो अनलाइन कल हुन्छ, डक्टरहरूले हामीलाई अनलाइन कल गरेर चाहिँ भन्नुहुन्छ, हामी जानु पर्दैन, तर म गएर ल्याउन सक्छु, जाने काम परेको छैन, जब जान्छु त्यति बेला चाहिँ रिसिप त्यो पेपर पनि उठाएर आउँछु होइन। अनि अहिले चाहिँ फाइनली म चाहिँ स्ट्रेस फ्री भएँ साथीहरू। अनि तपाईँहरूको पनि, हजुरहरूको पनि सायद यस्तो केही हाई भएको छ भने चाहिँ डाइट प्लान फलो गर्नुहोस्, अनि केयरलेस नगर्नुहोस्, किनभने यही चिजहरू फ्युचरमा गएर लिभर सिरोसिस होइन, लिभर केहरू हुन्छ। अनि त्यही कारण चाहिँ म एकदमै स्ट्रेस फ्री भएर अहिले ढुक्कै भइराखेको छु। अनि थ्याङ्क यू एभ्री वान, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो बहिनी, मेरो
हस्बेन्ड जो सबैलाई मेरो थ्याङ्क यू तपाईँहरूलाई, किनभने तपाईँहरूले मलाई धेरै धेरै मोटिभेट गर्नुभयो, यस्तो गर्नु उस्तो गर्नु होइन, बेसी नअत्तालिनु, यस्तो यस्तो गर उस्तो गर भनेर चाहिँ मलाई गाइड गर्नुभयो। अनि त्यसको लागि चाहिँ फाइनली फाइनली आज त्यो दिन पनि आयो जब चाहिँ मेरो रिपोर्ट एकदमै नर्मल भयो। अनि म एकदमै थ्याङ्कफुल छु तपाईँहरूसँग, मेरो साथीहरूसँग, मेरो बहिनीसँग स्पेसली। त्यसले चाहिँ मलाई एक कुरो, नाना यस्तो गर्नुहोस् न, यस्तो खानुहोस् न भनिरहन्थ्यो होइन। अनि अहिले चाहिँ एकदमै मेरो टेस्ट रिपोर्ट राम्रो आएर म एकदमै स्ट्रेस फ्री छु। स्ट्रेस फ्री मतलब छ अरू पनि टेन्सनहरू, तर यो एउटा टेन्सन चाहिँ हट्यो मेरो। अनि त्यही छ साथीहरू, हजुरहरूको पनि फ्याट या कोलेस्ट्रोल ज्यादा भएको छ भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ होइन, या मेरो प्रिभियस भिडियोहरू फलो गर्न सक्नुहुन्छ, डायट प्लानको म कसरी लन्च ब्रेकफास्ट के खान्थेँ भनेर। अनि त्यस्तो गर्दाखेरि चाहिँ मैले 6 केजी लुज गरेँ विदिन 2 मन्थ। अनि अहिले चाहिँ मैले त्यही वेटमा नै बसिरहेको छु, किनभने ज्यादा वेट लुज गर्नु पनि राम्रो होइन। अनि अहिले चाहिँ टेस्ट रिपोर्ट एकदम राम्रो आयो, अनि त्यसको लागि म एकदमै थ्याङ्कफुल छु गडसँग, र खुसी छु अनि दुःखी पनि छु साथीहरू, किनभने यो भिडियो बनाउँदा बनाउँदै मेरो हस्बेन्डको म्यासेज आयो होइन। यो भिडियो गर्दा गर्दै नै अहिले नै फिलहाल भर्खरको कुरा हो यो। अनि के हो भने चाहिँ उसले चाहिँ एउटा उसको काममा चाहिँ डगसँग, कुकुरसँग चाहिँ काम गरिरहेको थियो, अनि त्यो डगसँग चाहिँ 5 वर्ष भइसकेको थियो त्यो डग चाहिँ है। अनि सरी, अनि त्यो डग चाहिँ 5 वर्ष पुगिसकेको थियो, जर्मन सेपर्ट। अनि हामी एकदमै टच भइसकेको थियो क्या, टच अब हुन्छ नि फ्यामिली जस्तै भइसकेको थियो। र आज हिजो चाहिँ त्यो डगको चाहिँ मृत्यु भयो, किनभने अचानक त्यो डगलाई चाहिँ फिभर आएर होइन डक्टरकोमा लाँदाखेरि चाहिँ किडनी फेल भयो भनेर भन्यो। अनि हिजो कुकुर खस्यो होइन, अन्त अहिले भर्खर भिडियो बनाउँदा बनाउँदा चाहिँ फेरि कुकुरको लास्ट अब सिमेन्ट्री जहाँ चाहिँ अब त्यो कपुर बनाइन्छ त्यहाँ त्यस्तोहरू फोटोहरू पठाइदिएछ होइन। अनि म यो भिडियो बनाउँदै बनाउँदै गर्दा नि अब इमोसनल भएँ क्या म, किनभने हाम्रो कति के पो मान्छे नभए पनि होइन एउटा हुन्छ नि एनिमलसँग पनि एट्याचमेन्ट हुन्छ, त्यो क्लोज भएपछि डेली डेली त्यो उसको कुरा सुन्दा होइन। अनि फेरि त्यो डगले चाहिँ मेरो हस्बेन्डलाई पनि राम्रो गरेको थियो, किनभने कुकुर लिएर कम्पिटिसन गर्दा पनि फर्स्ट भएको थियो। सो एकदमै हामी इमोसनल एकदमै हर्ट भइरहेको छ। म तपाईँहरूलाई त्यो डगको फोटो पनि हालिदिन्छु होइन। र मैले एनिमल्सहरू त मैले एडप्ट गरेको छुइनँ अहिलेसम्म है, तर पनि यो हुन्छ नि अब एनिमल्स होइन फ्यामिली मेम्बर होइन, अब मान्छेहरू जस्तै नै ह्युमन बिङ्सहरू नै अब आफ्नो परिवारबाट एकजना जान्दा कस्तो हुन्छ त्यस्तै खालको फिलिङ्स भइरहेको छ है, बिसन्चो लागिरहेको छ होइन। हुन त केही गर्नु सक्दिनँ यसमा भइसकेको कुरा हो, तर अब एक प्रकारको हुन्छ नि अब विस्वाद है, अब खल्लो न खल्लोपन त्यस्तो भइरहेको छ। अनि हिजो टिकाको दिन नै त्यसको मृत्यु पनि भयो होइन, अन्त आज चाहिँ भर्खर चाहिँ दफ्नाएछ, अनि भर्खर फोटोहरू पनि पठाइदिएछ, म एकदम इमोसनल भइरहेको छु। सो साथीहरू त्यस टाइम बात गरौँ होला यसको लागि, अनि त्यति नै भन्न चाहन्छु, बाई बाई।